ओके अब माइन्डलाई हल्का रिफ्रेस गरौँ है त। अब यो एक्स्ट्रा चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूको लागि मात्र हो। अब हाम्रो म्याथमेटिक्समा के छ भनेपछि जतिसुकै कुरा हामीलाई थाहा छ नि त्यो कुरा भनेको चाहिँ हामीलाई एक्जामबाट मात्र थाहा छ। जस्तो कि अब फिल्ड एक्जामहरू भयो होइन, फिल्ड एक्जाममा चाहिँ के थियो भने अब यो मैले यो चाहिँ अब A1 A2 A3 भनेर एडिसन एक्जामहरूलाई राखेको छु। यसमा चाहिँ मल्टिप्लिकेसन एक्जामलाई चाहिँ M1 M2 M3 भनेर राखेको छु, अनि यो डिस्ट्रिब्युटिभलाई चाहिँ मैले डी भनेर भन्छु है। यसमा चाहिँ के छ भने रियल नम्बर सिस्टमको बारेमा चाहिँ एभ्रिथिङ वी नो एबाउट रियल नम्बर सिस्टम भनेको चाहिँ जस्ट यति 5 5 10 11वटा एक्जामहरू मात्र हो। अरू जति पनि अब जतिसुकै सिम्पल कुरा होस् सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने प्रुभ गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ कस्तो हो भने सबै फिल्डको मान्छेले गर्नु पर्दैन, प्योर म्याथमेटिक्स गर्ने मान्छेले चाहिँ यो चाहिँ गरिन्छ पछि। त्यही भएर पनि अब यस्तो सिम्पल कुरा प्रुभ द्याट 0 टाइम्स एक्स इक्वल टु एक्स टाइम्स 0 भन्ने यति सिम्पल कुरालाई पनि हामीले प्रुभ गरिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले ब्लाइन्डली म्याथमेटिक्सलाई ट्रस्ट गर्नुको कारण पनि यही हो। अब यति सिम्पल कुराहरूलाई चाहिँ खास थियोरम नभनेर प्रपोजिसन भन्छ। प्रपोजिसन भनेको के भने थियोरम द्याट आर अब्भियस के, जसलाई चाहिँ इभन प्रुफ पनि चाहिँदैन भन्ने कुरा। त्यही भएर तपाईँहरूको क्लासमा चाहिँ अब यस्तो यस्तो कुराहरूको प्रुफहरू राखेको छैन नि त। पछि प्योर म्याथमेटिसियनहरूले मात्र अब यस्तो प्रुफहरूमा चाहिँ अब टाइम युज गर्छन्। यो प्रपोजिसन चाहिँ के छ भने 0 को बारेमा छ। यो एक्स भनेको त रियल नम्बर हो, यसमा चाहिँ मैले यो लेख्नुपर्ने फर अल एक्स इन रियल भनेर लेख्नुपर्ने। 0 को बारेमा छ। 0 को बारेमा चाहिँ अब हामीसँग केही पनि छैन। हामीले चाहिँ जस्ट इन्फर्मेसनहरू कहाँबाट लिन सकिन्छ भने एक्जामहरूबाट लिन सकिन्छ। अब एक्जाममा चाहिँ के छ भने अब तपाईँहरूले चाहिँ तपाईँको पिडिएफमा हेर्नुहोस् होइन। एक्जाम नम्बर 4 अनुसार चाहिँ के छ भने फर अल एक्स इन रियल एक्स प्लस 0 इज इक्वल टु एक्स। यो स्टेटमेन्ट भनेको चाहिँ एडिसनमा छ, तर हामीले चाहिँ मल्टिप्लिकेसनमा ल्याउन छ। एक्स टाइम्स 0 ल्याइयो भनेपछि चाहिँ अथवा 0 टाइम्स एक्स ल्याइयो भनेपछि चाहिँ त्यतातिर जान सकिन्छ। त्यही भएर हामीले के लेख्न सकिन्छ भने एक्स टाइम्स एक्स प्लस 0 इज इक्वल टु एक्स टाइम्स एक्स। अब हरेक स्टेपलाई हेर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ अब मल्टिप्लाई बोथ साइड बाई एक्स भनेर चाहिँ कसरी गर्न सकियो भन्ने कुरा हुनसक्छ। यो चाहिँ के छ भने यो रियल नम्बरको एक्जियम चाहिँ होइन। यो एक्जियम अफ बाई एक्जियम अफ बाइनेरी अपरेसन डट भन्नाले मल्टिप्लिकेसन। यो मल्टिप्लिकेसनलाई के भन्छ भने त कुनै पनि इक्वेसनमा बोथ साइडमा सेम क्वान्टिटीले मल्टिप्लाई गर्न पाइन्छ भनेर भन्छ। यसमा चाहिँ अब डिस्ट्रिब्युटिभ प्रोपर्टी अनुसार चाहिँ के छ, एडिसन के अरे मल्टिप्लिकेसन चाहिँ एडिसनमा डिस्ट्रिब्युट हुन्छ भनेपछि एक्स टाइम्स एक्स प्लस एक्स टाइम्स 0 इज इक्वल टु एक्स टाइम्स एक्स भयो। हामीले अब अलिअलि माइन्ड चलाउनु के अरे ट्रिक लगाउन त पाइन्छ, हामीले ट्रिक लगाउन नपाइने होइन, तर म्याथको ल अनुसार चाहिँ बसेर ट्रिक लगाउनु पर्यो त्यही हो। अब यसमा हामीलाई चाहिँ एक्स टाइम्स 0 चाहिएको छ। ओ सरी 0 टाइम्स एक्स इज इक्वल टु एक्स टाइम्स 0 इज इक्वल टु 0 प्रुभ गर्नुपर्ने हुन्छ है हामीले। भन्नाले 0 टाइम्स एक्स इज इक्वल टु 0 इक्वल टु एक्स टाइम्स 0 भने पनि हुन्छ। अब यसमा हामीले सपोज एक्स टाइम्स 0 मात्र ल्याउनु पर्ने छ। अब यसलाई चाहिँ फाल्नु पर्ने छ भनेपछि हामीले के गर्न सकिन्छ भने यो एक्स टाइम्स एक्सलाई चाहिँ हामीले के गर्न सकिन्छ, बोथ साइडबाट चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। तर एक्स टाइम्स एक्सलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ हामीले। थ्योरम नम्बर M1 अनुसार चाहिँ के छ भने फर अल एक्स कमा वाई एक्स इन्टु वाई इज इन रियल नम्बर भनेपछि के भनेपछि मल्टिप्लिकेसन चाहिँ क्लोज हुन्छ भनेर चाहिँ यो थियो के अरे एक्जाम छ। थ्योरम सरी मैले थ्योरम भने सो एक्जाम है।
भनेपछि अब यसको ठाउँमा चाहिँ हामीसँग त x र y छैन, एउटै क्वान्टिटी छ। x टाइम्स x पनि केमा पर्दो रहेछ? रियल नम्बरमै पर्दो रहेछ। एउटा कुरा थाहा भयो हामीलाई। अनि अर्को फेरि A5 अनुसार A5 भनेको चाहिँ एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट छ हैन। त्यसमा चाहिँ फर अल x इन रियल नम्बर देयर एक्जिस्ट एडिटिभ इन्भर्स माइनस x सच द्याट x प्लस एडिटिभ इन्भर्स माइनस x गिभ्स आइडेन्टिटी एलिमेन्ट 0। आइडेन्टिटी एलिमेन्ट पनि के को? एडिसनको आइडेन्टिटी एलिमेन्ट। यो चाहिँ A5 ले भन्छ। भनेपछि माइनस यो x टाइम्स x भनेको चाहिँ रियल नम्बर हो भने यसको चाहिँ नेगेटिभ x भनेको चाहिँ के हुने भयो त? देयरफोर इन्भर्स अफ x टाइम्स x which is real is नेगेटिभ x टाइम्स x भयो हैन। यो नेगेटिभ x टाइम्स x लाई सपोज हामीले यो इक्वेसनमा एड गर्न सकियो बोथ साइडमा भने x टाइम्स x लाई फाल्न सकिन्छ। तर कुन एक्जियमले एलो गर्छ त? यो भनेको फेरि बाइ एक्जियम अफ बाइनरी अपरेसन एडिसन। त्यसले के भन्छ भने सेम रियल नम्बरलाई चाहिँ तपाईले इक्वेसनको बोथ साइडमा एड गर्न सकिन्छ भनेर भन्छ। x टाइम्स x प्लस x टाइम्स 0 यो त भइहाल्यो हैन, प्लस इन्भर्स अफ x इज इक्वल टु x टाइम्स x प्लस इन्भर्स अफ x। एडिसन त एसोसिएटिभ हो हैन। हामीले यो ब्र्याकेटलाई चाहिँ रिएरेन्ज गर्न सकिन्छ भन्नाले x टाइम्स x प्लस नेगेटिभ अफ x एउटा ब्र्याकेटमा भयो प्लस x टाइम्स 0 इज इक्वल टु x प्लस नेगेटिभ अफ x। अब फेरि A5 अनुसार चाहिँ फर अल x इन रियल x प्लस इन्भर्स अफ x गिभ्स आइडेन्टिटी एलिमेन्ट भनेर चाहिँ भनेको छ हैन। A5 मा माथि पनि छ। त्यही भएर चाहिँ हामीले चाहिँ के लेख्न सकियो भने यो क्वान्टिटी भनेको चाहिँ 0 हुन्छ भनेर लेख्न सकियो। 0 प्लस x टाइम्स 0 इज इक्वल टु 0। अब फेरि यसमा चाहिँ A4 अनुसार चाहिँ फर अल x इन रियल x प्लस 0 इज इक्वल टु x भनेपछि x को जुन आइडेन्टिटी छ नि त्यसलाई चाहिँ 0 सँग चाहिँ सम गर्दाखेरि चेन्ज हुँदैन भन्ने कुरा छ हैन। भनेपछि यसमा चाहिँ के गर्न सकियो भने 0 प्लस यो जुनलाई x मान्ने हो भने यसलाई x प्लस 0 मात्र लेख्न पाइयो इज इक्वल टु 0। यो भनेको चाहिँ हामीले के गर्नुपर्ने थियो? प्रुफ गर्नुपर्ने थियो। एउटा यताबाट यता चाहिँ प्रुफ भयो हैन। तर 0 टाइम्स x इक्वल टु 0 कसरी लेख्न सकिन्छ त? फेरि बाइ m1 अनुसार चाहिँ के छ भने मल्टिप्लिकेसन जुन बाइनरी उ छ अपरेसन छ त्यो चाहिँ के हुन्छ? कम्युट गर्छ भन्नाले फर अल x y बिलोङ्स रियल xy इज इक्वल टु yx भनेपछि हामीले के लेख्न सकियो भने x टाइम्स 0 भनेकोलाई चाहिँ के लेख्न सकियो? 0 टाइम्स x लेख्न सकियो। देयरफोर 0 टाइम्स x इज इक्वल टु 0। अब यो दुईवटाबाट चाहिँ के भयो भने हाम्रो प्रपोजिसन चाहिँ प्रुभड भयो। यति सिम्पल कुरालाई पनि हामीले यसरी सिरियस भएर चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ है। म्याथमेटिक्स त्यही भएर धेरै इन्ट्रेस्टिङ छ। मैले यस्तो कुराहरू राख्नुको कारण के हो भने तपाईहरुलाई चाहिँ म्याथमेटिक्समा चाहिँ रेस्पेक्ट बढोस् भनेर। अब अर्को प्रपोजिसन गरौँ। प्रुभ दैट 0 इज लेस देन 1। अब यसमा चाहिँ हामीलाई यो लेस देन जुन रिलेसन छ त्यो इन्भल्भ भएको हुनाले चाहिँ हामीलाई अर्डर एक्जियम्सहरु चाहिन्छ। अब अर्डर एक्जियम हेर्दाखेरि चाहिँ तपाईको
यो सबै अर्डर एक्जिमहरूलाई चाहिँ मैले O1 O2 O3 O4 O5 भनेको छु अनि मैले पछाडि प्रुभ गर्दाखेरि चाहिँ O1 O2 O3 अनुसार भनेर भन्छु होइन। बुझ्नु भएन भने पिडिएफमा हेर्नुहोस् है त। यहाँभन्दा पहिलाको प्रुफ चाहिँ स्ट्रेट प्रुफ थियो होइन। यसलाई चाहिँ हामीले प्रुफ बाई कन्ट्राडिक्सन गर्छौँ, बाई कन्ट्राडिक्सन। यसमा हामीले के गरिन्छ भने जुन यो स्टेटमेन्ट छ यसको चाहिँ हामीले उल्टो एजुम गरिन्छ। सपोज अब 0 नट लेस देन 1। अब यदि यो एजुम गरेको कुरालाई चाहिँ हामीले फल्स देखाउन सकियो भने यो स्टेटमेन्ट जुन हामीले प्रुभ गर्न खोजेको छ त्यो चाहिँ ट्रु हुन्छ। एजुम 0 इज नट लेस देन 1। हाम्रो पहिला सुरुको अर्डर एक्जियम अनुसार चाहिँ O1 अनुसार चाहिँ अहिले ट्राइकोटोमी पनि भन्छ, ट्राइकोटोमी। देन 0 इज इक्वल टु 1 और 0 हामी लेस देनमै कुरा गरौँ है, 1 इज लेस देन 0। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने बाई डेफिनेसन अफ रियल्स भनेर रियल नम्बर्स 0 इज नट इक्वल टु 1। यो के हो भने तपाईहरुको बुकमा चाहिँ यो राखेको छैन। खास स्ट्यान्डर्ड बुक अनुसार चाहिँ रियल नम्बरको जुन सिस्टम छ त्यसलाई चाहिँ के मानिन्छ भने 0 र 1 को सेट भनेर मानिन्छ विथ अपरेसन एडिसन एन्ड मल्टिप्लिकेसन। अब 0 र 1 छ भने अरु रियल नम्बरहरु सबै एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ अभियसली मानिन्छ। अनि त्यसपछि यसमा चाहिँ के अर्को कुरा के इम्पोर्टेन्ट छ भने 0 चाहिँ 1 सँग इक्वल छैन, सेम कुरा हैन भनेर मानिन्छ हैन। रियल नम्बर भनेको त सेट हो, सेटमा त डिस्टिंक्ट अब्जेक्ट हुनुपर्छ। डिस्टिंक्ट अब्जेक्ट भइसकेपछि 0 र 1 चाहिँ सेम हुन मिल्दैन। अब यो कुरालाई चाहिँ तपाईहरुको बुकमा चाहिँ छुटाएको छ। अब चाहिँ यो अनुसार चाहिँ अब 0 इज इक्वल टु 1 पनि लेख्न पाइएन। देन के भयो, 1 इज लेस देन 0। अब यो पहिला सुरुमा हेर्दाखेरि चाहिँ के छ भने यो नै कन्ट्राडिक्सन जस्तो लाग्छ के हामीलाई। तर यो कन्ट्राडिक्सन हैन। किन हैन भने हामी के कुन ओल्डमा छौं, हामी हाम्रो ओल्डमा छैनौं। 0 लेस देन 1 भन्ने ओल्डमा छैनौं, हामीले त त्यो प्रुभ गर्दैछौं। हामी त 0 नट लेस देन 1 भन्ने कुरामा छ, ओल्डमा छ हैन। यो ओल्डमा चाहिँ यो भनेको कुनै नयाँ कुरा छैन के, त्यही भएर हामीले यसलाई कन्ट्राडिक्सन भन्न मिल्दैन। अब अर्डर एक्जियम 3 अनुसार चाहिँ के छ भने x लेस देन y छ भने कुनै रियल नम्बरलाई चाहिँ बोथ साइड्स एड गर्न सकिन्छ। त्यो हो भने अब यहाँ कुरा के छ भने अब 1 र 0 सँग त हामी खेलिरहेको छौं हैन। 1 र 0 ले हामीलाई रिजल्टै दिएको छैन। अब हामी अलिकति एक्स्ट्रातिर लगाउँ न, नयाँ कुरातिर लगाउँ न। नेगेटिभ 1 लाई लिउँ हामीले। नेगेटिभ 1 लाई चाहिँ बोथ साइड जोडौँ ल। नेगेटिभ 1 प्लस 1 इक्वल टु नेगेटिभ 1 प्लस 0। अब अर्डर एक्जियमको कुरा छैन। अब यहाँ चाहिँ के छ, सरी इक्वल टु लेखेछु है मैले, लेस देन हुनुपर्छ। अब यसमा चाहिँ एडिसन एक्जियम अगाडिको जुन रियल नम्बरको फिल्ड एक्जियम छ, फिल्ड एक्जियमको एडिसन एक्जियमको इन्भर्स एक्जियम अझ इन्भर्स एक्जियम अनुसार चाहिँ के हुन्छ भने के छ भने x प्लस एडिटिभ इन्भर्स गिफ्स एडिटिभ आइडेन्टिटी 0। यो x भयो, यो एडिटिभ इन्भर्स भयो, यसको लागि काम भयो हैन। अब फेरि यहाँ यो x र 0 एडिसन छ भनेपछि अर्को थ्योरम भन्न आयो, सरी है, एक्जियम F4 अनुसार चाहिँ के छ भने यसलाई के भन्छ भने आइडेन्टिटी एक्जियम। आइडेन्टिटी एक्जियम अनुसार चाहिँ के छ भने x प्लस एडिसन आइडेन्टिटी एलिमेन्ट 0 इज इक्वल टु x भन्नाले कुनै रियल नम्बरसँग चाहिँ 0 जोडियो भने त्यसको आइडेन्टिटी चेन्ज हुँदैन। यो पनि त्यही भयो। राइट साइडमा चाहिँ F युज गरौँ, लेफ्ट साइडमा चाहिँ F5 युज गरौँ भनेपछि लेफ्ट साइडको भनेको चाहिँ 0 आयो, लेस देन राइट साइड भनेको चाहिँ नेगेटिभ 1 आयो। अब 0 लेस देन नेगेटिभ 1 भनेको नि अब यो जस्तै यो माथिको जस्तै कन्ट्राडिक्सन जस्तै लाग्छ हामीलाई। तर रिमेम्बर हामी केमा छौँ भनेपछि 0 नट लेस देन 1 भन्ने युनिभर्समा छौँ। यो सिचुएसनमा चाहिँ यो भनेको कुनै पनि नयाँ कुरो हैन जस्तो मान्नुपर्छ हामीले। अब अगेन हामीले के गर्न सकिन्छ भनेपछि
18 एक्जियम 4 अनुसार x लेस देन y छ सपोज, त्यसमा चाहिँ हामीले कुनै पनि रियल नम्बर z ले बोथ साइड मल्टिप्लाई गर्न सकिन्छ, z इज रियल। अनि अर्को कुरा के छ भने एडिसनमा त सिम्पली एड गरे पुग्थ्यो, मल्टिप्लिकेसनको केसमा के छ भने z भनेको चाहिँ पोजिटिभ हुनुपर्छ, भनेपछि 0 मस्ट बी लेस देन द्याट नम्बर हैन। भनेपछि यो अनुसार चाहिँ हामीले यो नम्बर लाइनमा हेर्दाखेरि z चाहिँ राइट साइडमा छ 0 भन्दा। अब राइट साइडमा हामी हाम्रो नम्बर लाइनको त रुल के हो भने राइट साइडमा जति राइट साइडमा बढ्दै गयो त्यति नै नम्बर बढ्दै जाने हो हैन। अब 0 को राइटमा छ भने z त्यो चाहिँ ग्रेटर हुँदो रहेछ हैन। अब यहाँ अनुसार चाहिँ के छ, यो आएको हाम्रो जुन स्टेप छ यो स्टेप अनुसार चाहिँ के छ, 0 भन्दा -1 पनि राइटमै पर्दो रहेछ हैन, ग्रेटर हो। भनेपछि यो एक्जियम अनुसार चाहिँ हामीले के गर्न सकिन्छ भने -1 ले बोथ साइडमा चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। भनेपछि -1 इन्टु 0 लेस देन -1 टाइम्स -1। अब यहाँ हाम्रो प्रपोजिसनको रोल आउँछ। यहाँभन्दा अगाडि हामीले प्रपोजिसन के गरेको थियो त्यसलाई चाहिँ प्रपोजिसन 1 भन्छ है। प्रपोजिसन 1 अनुसार चाहिँ के थियो भने x टाइम्स 0 इज इक्वल टु 0 इज इक्वल टु 0 टाइम्स x थियो। अनि प्रपोजिसन 2 चाहिँ हामीले प्रुभ गरेको छैनौँ, त्यो अनुसार चाहिँ -x टाइम्स माइनस भने है मैले सरी माइनस भनेको अपरेसन हो, नेगेटिभ भनेको चाहिँ नआउनु है। -x टाइम्स y इज इक्वल टु -xy। अनि प्रपोजिसन 3 पनि हामीले प्रुभ गरेको छैनौँ, यो तपाईहरुले प्रुभ गर्न सक्नुहुन्छ, मन लाग्यो भने गर्नुहोस् हैन। अनि त्यसपछि आएन भनेपछि चाहिँ मलाई सोध्नुस् न। -x टाइम्स -y इज इक्वल टु -xy हुन्छ। अब यसमा नेगेटिभ दुईवटामै छ हैन, यसमा राइट साइडमा। यसमा चाहिँ प्रपोजिसन 3 युज गरौँ। दुईटा नेगेटिभले चाहिँ आफूलाई चाहिँ के गर्छ, यिनीहरूले डिस्ट्रोय गर्छ। यो प्लस हुनुपर्छ है, यो डिस्ट्रोय गर्छ, प्लस हुन्छ। यसमा चाहिँ x टाइम्स 0 छ, यसमा चाहिँ p1 युज गर्नु पर्यो, प्रपोजिसन 1 युज गर्नु पर्यो। भनेपछि यो चाहिँ के हुने भयो त, प्रपोजिसन 1 युज गर्दाखेरि चाहिँ लेफ्ट साइडमा 0 हुने भयो, लेस देन राइट साइडमा प्रपोजिसन 3 युज गर्दाखेरि 1 टाइम्स 1 भनेको चाहिँ 1 हुने भयो। यो चाहिँ हाम्रो ओल्ड अनुसार चाहिँ रिलेभेन्ट लाग्छ है तर यो एक्चुअलमा चाहिँ कन्ट्राडिक्सन आयो कि किन आयो भने ल सपोज यो हामीले एज्युम गरेको कुरा चाहिँ के छ, 0 लेस देन 1 छ हैन। अनि यो अनुसार चाहिँ लजिकल्ली स्टेपहरु फलो गर्दै जाँदाखेरि चाहिँ के आयो भने एन्ड 0 लेस देन 1 भन्ने कुरा आयो। यो बोथ ट्रू हुनुपर्छ भन्ने कुरा आयो कि। यो भनेको सपोज अब 0 लेस देन 1 भनेको चाहिँ पी स्टेटमेन्ट हो लजिक अनुसार ल सपोज हैन। यो भनेको चाहिँ कन्जङ्सन हो। यो त यसको उल्टो हो, स्टेटमेन्ट हो। त्यही भएर चाहिँ यो चाहिँ निगेसन अफ पी हो। अब तपाईको लजिक अनुसार चाहिँ स्टेटमेन्ट र त्यो स्टेटमेन्टको निगेसनको कन्जङ्सन भनेको चाहिँ कन्ट्राडिक्सन हो, कन्ट्राडिक्सन स्टेटमेन्ट हो, व्हिच इज अलवेज फल्स। अब हामीले के लेख्न सकियो भने सिन्स आवर एजम्पसन 0 नट लेस देन 1 लिड्स टु लजिकल इम्पोसिबिलिटी अथवा कन्ट्राडिक्सन, इट मस्ट बी रङ, हेन्स 0 मस्ट बी लेस देन 1 प्रुभड। ल अहिले चाहिँ यति नै गरौँ। अब नेक्स्ट टाइम चाहिँ हामी इनइक्वालिटीको भन्नाले अब इनइक्वालिटी त गरिसक्यो हामीले लेस देन सिम्बलबाट हैन। अब लेस देन सिम्बलसँग चाहिँ फ्यामिलियर हुन्छौँ हामी। नम्बर सिस्टममा चाहिँ लेस देन सिम्बलले चाहिँ के जनाउँछ भनेर, अनि त्यसपछि एब्सोल्युट भ्यालुको कुरा हुन्छ। ल अहिले चाहिँ यति नै गरौँ है त।